नेता बन्नको लागि मात्रै उहाँहरूले संगठन खोलेको देखियो. व्यवहार र त्यो एउटा जुन जुन हिजो विश्वास थियो त्यो दुईटा बिच चाहिँ त्यो एउटा मिलाएको देखिँदैन. त्यति धेरै चाहिँ सिरियस भएर हाम्रो गैरआवश्यक नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ समस्यामा त्यो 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 ढङ्गले उहाँहरू चाहिँ त्यो चिन्तित भएको पाइँदैन. जुन हिसाबले उहाँहरूले चाहिँ एउटा गुलियो कुरा गर्नुभयो, रङ्गीन कुरा गर्नुभयो, तर चाहिँ व्यवहारमा त्यो कुराहरू चाहिँ उहाँहरूले नतिजा त अहिलेसम्म झनै 2 वर्ष कार्यकाल उहाँहरूको सकिन थालिसक्यो, नतिजामा त केही पनि देखिएन त. अब हामी एक्सन ओरिएन्टेड भएर हाम्रो सङ्गठन एकदमै चाहिँ अगाडि बढ्छ र 1 वर्षभित्रमा हामीले सबै प्रकारको नतिजा पनि निकाल्छौँ. समाजले नै हामीलाई ट्रस्ट गरिसकेपछि यो संस्था भनेको एउटा नितान्त चाहिँ तपाईँको यो एक्लो संस्था हुन्छ, सबैको साझा संस्था हुन्छ. अमेरिकै बसेर हामीले चाहिँ हाम्रो नेपालको सेयर बजार चाहिँ अनलाइन ट्रेडिङ पनि गर्न पाउँछौँ. हाम्रो नेपालको बजारमा नि म अत्यन्तै सुन्दर भविष्य देख्छु. तपाईँको यो लस चाहिँ अन्य पेसा व्यवसायबाट रिकभर गर्छु भन्ने हुन्न, किनभने सेयर बजारको घाटा सेयर बजारबाटै हामीले चाहिँ रिकभर गर्नुपर्छ. नवराजी, स्वागत छ यहाँलाई. हजुर, हस् धन्यवाद. यस टिभी सन्डे हेरेर बसिरहनु भएका समस्त आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएका र यो नजिकै आउँदै गरेको विजय दशमीको पावन अवसरमा, विजय दशमी, तिहार, छठ लगायत सबै पर्वको अवसरमा म नवराज सुवेदीको तर्फबाट धेरै धेरै हार्दिक शुभकामना, नमस्कार भन्न चाहन्छु. हजुर, म सुरुमा एउटा प्रश्न राख्न चाहे हजुरलाई. तपाईँ एनआरएन युएसएको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यो संस्था कुन हेतुले इस्टाब्लिस भएको गर्नुभएको? यो संस्था चाहिँ हाम्रो नेपाली समाजलाई एकीकृत गर्ने, संगठित गर्ने, सबै नेपाली दाजुभाइहरूलाई एउटै हातीमालो, एउटै चाहिँ फुलको थुङ्गामा उन्ने एउटा चाहिँ पवित्र उद्देश्यका साथ गठन भएको हो. हरेक नेपाली समुदायमा, नेपाली समाजमा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यामा सहभागिता गर्ने हुने र त्यो समस्या चाहिँ सरलीकृत गर्ने र सबै सबैलाई चाहिँ एउटा चाहिँ एकीकृत ढङ्गले, सङ्गठित ढङ्गले हामीले अगाडि बढाउने र यो चाहिँ नितान्त गैर राजनीतिमूलक र चाहिँ एउटा राजनीतिभन्दा धेरै टाढा रहेर चाहिँ नितान्त समाज सेवामा आधारित रहेर अगाडि बढेको संस्था हो. त्यही उद्देश्यका अनुरूप हामीले यो सङ्गठन खोलेर हामी अगाडि बढेका हुन्. हजुर, र यो जस्तै एनआरएनए युएसए संस्था अलरेडी छ, सेम एम्बिसन बोकेको, यो संस्थाको चाहिँ जरुरत किन पर्यो? अब यो एक थरी संस्थाहरू खोलेका छन्, त्यो चाहिँ नितान्त एउटा चाहिँ सीमित विचार बोकेका, कुनै राजनीतिक दलको चाहिँ एउटा भातृ सङ्गठनको रूपमा उहाँहरूले चाहिँ त्यसरी खोलेको, त्यस्ता खालका गतिविधि गरेको र नेता बन्नको लागि मात्रै उहाँहरूले सङ्गठन खोलेको देखियो. तर चाहिँ जुन हाम्रा गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीको समस्यामा सहभागिता नबन्ने, तर उहाँहरू चाहिँ एउटा चाहिँ खादा माला होइन मञ्चमा जाने, भाषणबाजी गर्ने, आफ्नो नेता हुँ भन्ने, त्यो एउटा चाहिँ सस्तो लोकप्रियताको समाजसेवा देखाउने त्यो ढङ्गको गतिविधि गरिसके पछाडि हामीले त्यो कुरा चाहिँ हाम्रो नेपाली समाजले त्यो चाहेको पनि होइन, त्यो आवश्यकता पनि होइन. त्यस कारणले गर्दा वर्तमान आवश्यकता र परिस्थितिलाई हामीले मध्यनजर गर्दै एउटा चाहिँ अब यो उहाँहरूको जस्तो निश्चित विचारधारा बोक्ने संस्था होइन, सबै आम नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ, सबै गैर आवश्यक नेपालीको चाहिँ आम विचार, त्यो एउटा चाहिँ साझा उद्देश्य लिएर अगाडि बढ्नको लागि खोलिएको हाम्रो संस्था हो. त्यो उहाँहरूको एउटा रिटेल नेचरको एउटा चाहिँ सानो संस्था हो भने हामी चाहिँ उहाँहरू सबैको विचार बोक्ने हामी होलसेल नेचरको संस्था हो. धेरै नम्बरमा संस्था खोल्दा नेपालीहरू त डिभाइड भयो नि, होइन र? यो एकदम हजुरले एकदम ठिक कुरा गर्नुभयो. अब एक थरी नेता साथीहरूले चाहिँ यो संस्थाको रूपमा चाहिँ अवसरको रूपमा लिएको छ, अवसरको रूपमा लिएर आफ्नो चाहिँ व्यापार व्यवसाय गर्ने, अब नेपाली समुदायको वास्तविक समस्या नबुझिदिने, हाम्रो विद्यार्थी साथीभाइहरूको यहाँ चाहिँ जुन इमिग्रेसनबाट आउनु भएको छ, कतिपय विद्यार्थी साथीहरूको धेरै प्रकारको समस्याहरू छन्, त्यो समस्या जिउका तिउँ छन्, हाम्रो चाहिँ नागरिकता सम्बन्धी समस्या जिउका तिन छ, त्यो चाहिँ त्यो कुनै पनि कुराहरू उहाँले चाहिँ एउटा सस्तो लोकप्रियताको रूपमा भाषणबाजी मात्रै गर्नुहुन्छ, मिडियामा जाँदा त्यो कुरा बोल्नुहुन्छ, तर व्यवहारमा त्यो कुराहरू चाहिँ कार्यान्वयन गर्नुहुन्न. त्यस कारणले गर्दा हामी बरु कम बोल्छौँ, हामी हाम्रो सङ्गठन नेतागिरी गर्दैन, हाम्रो सङ्गठन चाहिँ काम गर्छ र नेपाली समुदायको जुन प्रकारको समस्या छ त्यो प्रकारको समस्यामा हामी सहभागिता भएर नितान्त 1 वर्षभित्रमा हामीले चाहिँ यो ठोस रूपमा रिजल्ट दिने हिसाबले हाम्रो संस्था अगाडि बढेको छ र हामीलाई चाहिँ यो चारैतिरबाट चाहिँ नेपालभित्रबाट पनि, यहाँ अमेरिकाबाट पनि, अन्तर्राष्ट्रिय स्तरबाट पनि, सबैतिरबाट चाहिँ अहिले हामीलाई चाहिँ त्यो प्रकारको सहयोग, सद्भाव, विश्वास र हामीमा हाम्रो संस्थाप्रति चाहिँ मेम्बर बन्ने चाहिँ सबैको आकाङ्क्षाहरू त्यो तरिकाले चाहिँ त्यो एउटा जनभावना, त्यो एउटा चाहिँ गैर आवश्यक नेपाली दाजुभाइको भावनालाई जोडेर हामी अगाडि बढिरहेका छौँ. हजुर, अब अमेरिकामा नेपाली भाषीले इलेक्टेड गरेर बनाएको एनआरएन युएसएलाई तपाईँले पोलिटिकल पार्टी भनेर भन्नु मिल्छ? यो आरोप भएन होइन, त्यो चाहिँ उहाँहरूको व्यवहारमा देखियो. जुन ढङ्गबाट हामीले उद्देश्य बोकेर एउटा चाहिँ साझा संस्था निर्माण गरेका थियौँ, त्यो चाहिँ एउटा उद्देश्य एकातिर र त्यो हाम्रो जो साथीहरूलाई हामीले विश्वास गरेर चाहिँ अगाडि बढायौँ, उहाँहरूको व्यवहार चाहिँ अर्कोतिर भइसके पछाडि त्यो चाहिँ व्यवहार र त्यो एउटा जुन जुन हिजो विश्वास थियो त्यो दुइटा बिच चाहिँ
त्यो एउटा मिलाएको देखिँदैन. त्यस कारणले गर्दा अब हामीले चाहिँ जुन हाम्रो साझा समस्याहरू छन् त्यो समस्यालाई चाहिँ एकदम हामीले छिटोभन्दा छिटो चाहिँ एउटा हल गर्नुपर्ने अवस्था चाहिँ छ. त्यसो भावनाले गर्दाखेरि उहाँहरूबाट त्यो चिजहरू हल हुने सम्भावना नभइसके पछाडि अब त्यसको जिम्मेवारी हाम्रो संस्थाले लिन्छ र हामीले त्यो कुरा चाहिँ हामी हल गर्छौँ. हजुर, अब तपाईँहरूको मिसन चाहिँ के हो त एकदमै पोइन्ट वाइज भन्नुपर्दाखेरि? पोइन्ट वाइज भन्नुपर्दा एउटा चाहिँ अब नितान्त हामी गैर आवश्यक जो नेपाली छौँ, हामी नेपालमै जन्मेका हौँ र हाम्रो नागरिकताको चाहिँ हाम्रो चाहिँ एकदम टु बी कन्टिन्यू हुनुपर्छ, निरन्तरता हुनुपर्छ र निरन्तरता पनि त्यो आंशिक अधिकार होइन पूर्ण अधिकार सहितको हाम्रो त्यो नेपाली नागरिकता निरन्तरता हुनुपर्छ. त्यो कुरामा हामी चाहिँ जोरदारसँग चाहिँ हामी नेपाल सरकारसँग चाहिँ माग चाहिँ उठाउँदै आएका छौँ र त्यो हामी चाहिँ त्यो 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 कुरालाई हामी सम्भव बनाएरै छोड्छौँ. र यहाँ स्वदेशभित्र भनेको हाम्रो यहाँ अमेरिकामा भनेको चाहिँ हाम्रो कतिपय विद्यार्थी साथीभाइहरूको जो भर्खर चाहिँ डिबी परेर अथवा विभिन्न माध्यमबाट यहाँ आउनुहुन्छ, विभिन्न समस्यामा हुनुहुन्छ, उहाँहरूको समस्यामा सहभागिता भएर हाम्रो संस्था चाहिँ तपाईँको एउटा काममा त्यसरी अगाडि बढ्छ. र यहाँ अहिले चाहिँ यहाँ तपाईँको विभिन्न यो कानुनी सेवा अत्यन्तै झन्झटिलो साह्रै महँगो भएको हुनाले हाम्रो संस्थाले चाहिँ विशेष रूपमा लिएर हामीले एउटा कानुनी लयरहरू हाम्रो संस्थासँग सम्बन्धित गराएर हामीले यो कानुनी सेवालाई पनि अत्यन्तै सस्तो भरपर्दो सर्वसुलभ बनाउने गरी हाम्रो संस्थाले तत्काल हामीले यो काम गर्न गइरहेका छौँ. र यहाँ चाहिँ अहिले पनि अहिले अन्य साथीहरूको नेतृत्वमा चाहिँ यो सङ्घ संस्था अगाडि गतिविधि गरिरहँदाखेरि एउटा टुटफुट हुने खालि चाहिँ फुटेर जाने त्यस्तो भाव हुनाले गर्दा त्यो खालको समस्या चाहिँ अहिले जिउको त्यो रहेको हुनाले गर्दा उहाँहरू सबैलाई हामीले जोडेर एउटै मात्रै चाहिँ निष्पक्ष निस्वार्थ र एउटा नितान्त चाहिँ जति पनि यहाँ 400,000 अमेरिकामा नेपाली हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ एक एउटै संस्थामा हामी आबद्ध गरेर त्यसरी चाहिँ हामीले एउटै सङ्गठन बनाएर हामी अगाडि बढ्छौँ. हजुर, तर तपाईँले यो त्यो प्रिभियस संस्थामा तपाईँ आफै इलेक्सनमा भाग लिनुभयो होइन, अनि त्यसपछि यो पराजित भएर चाहिँ यो आक्रोशमा चाहिँ नयाँ संस्था गठन गरेको भन्ने कुरा के भन्नुहुन्छ? त्यो नितान्त हुँदै होइन, अहिले जो बुद्धि सुमेदीजीको चाहिँ कार्य समिति छ, अब त्यो त्यो सन्दर्भमा हाम्रो जति पनि क्रिया अब जहाँ मेम्बरसिपहरू बन्नु भएको छ त्यो त सो त हाम्रो चाहिँ अब यहाँ हाम्रो न्युयोर्कमा हाम्रो यो एनआरएन युएसए भनेर हाम्रो संस्था रजिस्ट्रेसन पनि भइसकेको छ. त्यो स्वत मेम्बरहरू चाहिँ हाम्रो अब संस्थामा हामीलाई चाहिँ उहाँले चाहिँ अब त्यो आबद्ध गराउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ. अब यहाँ चाहिँ उहाँको अब हाम्रो यो किन यति धेरै संस्था खुल्यो भन्ने जुन यहाँको प्रश्न छ, यो संस्था खुल्नु अब नखुल्नु भन्दा पनि अब भोलि चाहिँ तपाईँको यहाँ चाहिँ समस्या जति पनि चाहिँ एजेन्डाहरू छन् त्यो एजेन्डामा कसले कसरी काम गर्यो भन्ने कुरो महत्त्वपूर्ण काम हो कुरा हो. अब उहाँहरूको त्यस्तो त्यो कुरा त्यति धेरै चाहिँ सिरियस भएर हाम्रो गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ समस्यामा त्यो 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 ढङ्गले उहाँहरू चाहिँ त्यो चिन्तित भएको पाइँदैन. त्यस कारणले गर्दाखेरि हरेक कुरा कानुनी कुराहरू हुन् तपाईँको यहाँनिर भर्खर आएको नयाँ हाम्रो गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यामा सहभागी बन्ने कुराहरू होस्, अब विभिन्न खालको चाहिँ अब उहाँहरूले चाहिँ मेम्बर मात्रै बनाउनु भएको छ, हाम्रो संस्थाले त अब इन्टरप्रिनियर बन्नुपर्छ, उद्यमी पनि बन्नुपर्छ, आफै रोजगारदाता पनि बन्नुपर्छ भन्ने तरिकाका विभिन्न खालका हामी तालिमहरू पनि सञ्चालन गर्दैछौँ. त्यस कारणले गर्दा हामीले नितान्त यो चाहिँ एउटा राजनीति गर्ने प्लेटफर्मको रूपमा हामीले यो संस्था बनाएको छैनौँ. नितान्त चाहिँ गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीको समस्यामा चाहिँ हामी सहभागिता बनेर ठोस रूपमा हामी नतिजा दिने गरी हामी अगाडि बढेका छौँ. हजुर, तर यो इलेक्सनमा नजितेपछि आफ्नो संस्था खोल्नु यो ठिक भयो त? होइन, उहाँहरूले जितेर पनि त तपाईँको त्यो एजेन्डाहरू अहिलेसम्म जिउका दिन छन्, जुन हिसाबले उहाँहरूले चाहिँ एउटा गुलियो कुरा गर्नुभयो, रङ्गीन कुरा गर्नुभयो, तर चाहिँ व्यवहारमा त्यो कुराहरू चाहिँ उहाँहरूले नतिजा त अहिलेसम्म झनै 2 वर्ष कार्यकाल उहाँहरूको सकिन थालिसक्यो, नतिजामा त केही पनि देखिएन त. त्यस कारणले गर्दा अब उहाँहरूलाई त हामीले विश्वास गरेकै हो, 1 वर्षमा विश्वास गरेको, नतिजा पनि हेरेको, हामी फिल्डमा बरेर हाम्रो पनि दायित्व थियो, हामीले चाहिँ कटिबद्ध भएर काम पनि गऱ्यौँ, तर उहाँहरूको चाहिँ काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भन्ने जुन नेपाली प्रचलित उखान छ त्यो खालको चाहिँ देखिएको हुनाले गर्दा उहाँहरू चाहिँ हाम्रो समाज एकातिर छ तर उहाँहरूको चाहिँ सम्पूर्ण गतिविधि व्यापार व्यवसायतिर मात्रै छ. कसरी हुन्छ आफ्नो व्यापार बढाउने व्यवसाय बढाउने, कोही एउटा चाहिँ नेपालबाट आएको भर्खर एउटा चाहिँ सोझो इमान्दार नेपाली दाजुभाइ हुन्छन् उहाँहरूलाई चाहिँ आफ्नो ग्यास स्टेसनमा लगेर चाहिँ तपाईँको त्यहाँनिर एक किसिमको त्यो एउटा एकदमै थोरै मूल्यमा चाहिँ तपाईँको त्यसरी उहाँहरूलाई वर्षौँसम्म आफ्नो चाहिँ ग्यास स्टेसनमा कैद गराउने त्यो प्रकारको गतिविधि हाम्रो सङ्गठनलाई पाचे हुँदैन. त्यस कारणले गर्दा अब यो खालको गतिविधि हुनुहुँदैन. सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई एकै ठाउँमा सङ्गठित गरेर यो जुन खालका रिटेल खालका यो व्यक्ति पछि पसलिया छन् राजनीतिक दलै पछि विचारै पछि जुन ढङ्गले चाहिँ उहाँहरूले सङ्गठन बनाउनु भएको छ यो कुरालाई पनि हामीले यो एउटा समस्याको रूपमा विकराल रूप लिँदै गएको छ. यो चिजलाई पनि हामी अब समाधान गर्दै हाम्रो चाहिँ नम्बर एक होलसेल सङ्गठन बनाएर सबैलाई हामी चाहिँ यो सङ्गठनहरूलाई मिलाएर पनि लान्छौँ र जति पनि चाहिँ हाम्रा एजेन्डाहरू छन् हिजो हामीले चाहिँ हाम्रा नेपाली दाजुभाइ समाज नेपाली समाजसम्म चाहिँ जुन कमिटमेन्ट गरेका छौँ त्यो हामीले व्यवहारमै नतिजा देखिने गरी अब हामी एक्सन ओरिएन्टेड भएर हाम्रो सङ्गठन एकदमै चाहिँ अगाडि बढ्छ र 1 वर्षभित्रमा हामीले सबै प्रकारको नतिजा पनि निकाल्छौँ. हजुर, अब तपाईँले यो सङ्गठनीय एक्टिभिटीहरू कसरी अगाडि बढाउनुहुन्छ?
अब यसको लागि चाहिँ हामीले एउटा मेम्बरशिप ड्राइभ भनेर हामीले अगाडि पनि बढाइसकेका छौँ. जति पनि अब योभन्दा विगतको उसमा चाहिँ हाम्रो संस्थामा आबद्ध थिए ती सबै मेम्बरहरू हाम्रो चाहिँ स्वतः हाम्रो सङ्गठनको स्वतः मातहतमा आउने कुरा भयो. बाँकी चाहिँ तपाईँको चाहिँ अब जति पनि 4 लाख नेपालीहरू यहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँहरू सबैलाई हामी चाहिँ हाम्रो सिङ्गो चाहिँ सङ्गठन नै लागि परेर उहाँहरूलाई हामी चाहिँ स्टेप बाई स्टेप हामी आबद्ध गराउँदै लान्छौँ. र हरेक मेम्बरसिप मेम्बर थ्रो हजुरहरू जस्तो एउटा चाहिँ अत्यन्तै चाहिँ मिडियाकर्मी साथीहरूको माध्यमबाट र अनेक अन्य अन्य उपायहरू माध्यमबाट स्टेट स्टेटका उसमा चाहिँ हामीले त्यो विभिन्न कमिटीहरू फर्मेसन गरेर हरेक प्रकारको चाहिँ नेपालीसँग नेपाली दाजुभाइ दिदीबहिनीसँग चाहिँ हामी जोडेर हाम्रो सङ्गठनलाई एकदम पारदर्शी, निष्पक्ष, स्वतन्त्र र एकदम काममा आधारित, विधि विधान प्रक्रियामा आधारित रहेर हामी चाहिँ हाम्रो साङ्गठनिक गतिविधिहरू तीव्र रूपमा हामी अगाडि बढाउँछौँ. यो हामी छिट्टै चाहिँ तपाईँहरूले यो चिजहरू देख्न पाउनुहुनेछ. र अब यो यति धेरै डिभिजन भएको एनआरएन युएसएलाई हामीले एकै ठाउँमा एकजुट भएको कहिले देख्न पाउँछौँ या पाउँछौँ या पाउँदैनौँ? हजुर, पक्कै पनि यो पाइन्छ. यो किनभने अहिलेसम्मका जति पनि सङ्घ सङ्गठनहरू खुले त्यो भाषणबाजी र एउटा चाहिँ निश्चित विचारधारा बोकेकै हुनाले गर्दाखेरि र आफ्नो भेस्टेड इन्ट्रेस्टमा आधारित भएको हुनाले गर्दा नेतृत्व त त्यसरी चाहिँ अलिकति समाजको आवश्यकताभन्दा अलिकति फरक तरिकाले चलेको हुनाले गर्दा यो परिस्थिति सिर्जना भएको हो. त्यस कारणले गर्दा अब यो परिस्थिति चाहिँ बडा चाहिँ हाम्रो समाजलाई अगाडि बढाउनको लागि नै हाम्रो संस्था खुलिएको छ. यहाँलाई एउटा चाहिँ सानो उदाहरण पनि दिउँ. अब जस्तो भनौँ न, अब यो खेती किसानी गर्ने जो किसान छ, अब त्यो किसानले कहिले पनि सरकारलाई नभेट्ने चाहिँ त्यो एउटा नेपालको सन्दर्भमा मैले भन्नुपर्दा नेपाल सरकारलाई भेट्दैन. नेपाल सरकारले जो खेती किसान खेतमा गएर चाहिँ किसान भेट्छ, वास्तवमा त्यो फेरि चाहिँ ओरिजिनल चाहिँ त्यो कृषक पनि हुँदैन, त्यो चाहिँ एउटा नक्कली कृषक हुन्छ. ठिक, मैले यो कुरा किन भन्न खोजेको भन्दा हाम्रो एनआरएन जति पनि अभियन्ता भयो त्यो भनेको नक्कली भयो क्या. एउटा नेता बन्नको लागि, मिडियामा चाहिँ स्ट्यान्डबाजी गर्नको लागि, एउटा सस्तो लोकप्रियताको एउटा $10 सेवा समाजसेवा गर्यो भने $1000 मार्केटिङ गर्ने त्यो प्रकारको एउटा छुट्टै भेस्टेड इन्ट्रेस्ट भएको, आफ्नो नितान्त व्यक्तिगत चाहिँ आफ्नो उसमा चाहिँ स्वार्थमा केन्द्रित हुने एउटा नेतृत्व भएको हुनाले गर्दाखेरि यो खालको परिस्थिति आएको हो. त्यस कारणले गर्दा हाम्रो चाहिँ सङ्गठन भनेको नितान्त नेपाली समाजको चाहिँ हामीले वास्तवमा समस्याको पहिचान गरिसकेका छौँ. त्यो समस्याको कसरी समाधान हुन्छ भन्ने खालको पनि हामीले सबै खालको चाहिँ एउटा फर्मुला फर्म्याट हामीले पत्ता लगाइसकेका छौँ. हामी जुन अहिले सङ्गठन खोलेका छौँ सबै नेता साथीहरू जो हाम्रो चाहिँ सङ्गठनमा अहिले नेतृत्व चाहिँ हाम्रो सूर्य लम्सालजीको नै उसमा नेतृत्वमा भइरहेका छौँ सबै साथीहरू 101 हामीले चाहिँ यो समस्यालाई सरलीकृत अब चाहिँ प्रत्येक नेपाली 4 लाख नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ हाम्रो मनमुटमा रहने गरी हामीले चाहिँ त्यो समस्याको चाहिँ त्यो समाधान गर्ने गरी हामीले रिजल्ट दिने भएको हुनाले गर्दा जब यो सबै समस्याको समाधान हुन्छ त्यस पछाडि चाहिँ यो धेरै साथीभाइहरूको पसल सुक्नेवाला छ. त्यस कारणले गर्दा अनि त्यो भइसके पछाडि सबै आम नेपाली समाजले नै हामीलाई ट्रस्ट गरिसकेपछि यो संस्था भनेको एउटा नितान्त चाहिँ तपाईँको यो एक्लो संस्था हुन्छ, सबैको साझा संस्था हुन्छ, त्यो परिस्थिति अब छिट्टै बन्दैछ. हजुर, पक्कै पनि. र त्यो दिन सबैले पर्खेको दिन पनि हो, होइन? र अब यो त यो संस्थागत कुरा भयो, म तपाईँको अलिकति पर्सनल कुरा गर्न चाहे. तपाईँ यहाँ नेपालमा हुँदाखेरि स्टक मार्केटको हिरो जसरी हुनुहुन्छ, तपाईँ आफैले इनिसिएट गरेर डिजिटलाइजेसनको काम पनि सुरु गर्नुभएको थियो, कसरी सम्झिनुहुन्छ नेपालको दिनलाई? अब हाम्रो नेपालमा चाहिँ के छ भने अब जुन अब बिस्तारै साइन्स एन्ड टेक्नोलोजीसँग चाहिँ अब विश्व त विज्ञान प्रविधि युगतर्फ अगाडि बढिरहेको सन्दर्भमा हाम्रो नेपाल चाहिँ त्यही माना पाथी त्यस्तै हुने. अब यो चाहिँ भनौँ न वित्तीय बजारमा चाहिँ त्यति धेरै ठुलो जनमास चाहिँ संलग्न नभएको सन्दर्भमा त्यो के थियो भन्दाखेरि एक किसिमको सिन्डिकेसन त्यहाँनिर हाबी थियो. हेर्नुहोस् है, सिन्डिकेसन जहिले पनि एक थरी 2-4 घराना व्यापारीहरू अहिले पनि नेपालमा हेर्नुहुन्छ भने ब्याङ्क र त्यो व्यापारीहरू एकै घरानाको छन्. त्यो पनि एउटा नेपाललाई चाहिँ ठुलो समस्याको रूपमा थियो. त्यो खालको एउटा विकराल समस्या हुने त्यो 2-4 नेपाल 2-4 व्यापारी बिचौलियाहरूले चाहिँ सिङ्गो 3 करोड नेपाली समाजलाई चाहिँ नियन्त्रण गरेको सन्दर्भमा त्यो कुरा मलाई चाहिँ त्यो मैले देखिस मलाई त्यो कुरा सही भएन. नभइसके पछाडि मैले चाहिँ तपाईँको एउटा नेतृत्व गरेर अब सिङ्गो चाहिँ 3 करोड नेपाली जनताकै यो पुँजी बजारसँग एउटा चाहिँ फाइनेन्सियल मार्केटमा पनि अब चाहिँ हाम्रो संलग्नता हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा एजेन्डासहित मैले चाहिँ एउटा चाहिँ आन्दोलनको चाहिँ मैले नेतृत्व गरेँ. त्यो आन्दोलनमा चाहिँ दिन प्रतिदिन ठुलो क्रेज बढ्दै गयो र चाहिँ हाम्रो एउटा चाहिँ कागजी प्रक्रियामा हरेक कुरा चाहिँ कर्मकाण्डी प्रक्रियामा चाहिँ सीमित रहेको हाम्रो पुँजी बजार वित्तीय बजार चाहिँ पछि गएर चाहिँ हाम्रो अनलाइन सिस्टममा चाहिँ गएको थियो. त्यो सबै कुराको नेतृत्व मैले गरेको थिएँ र मलाई चाहिँ सम्पूर्ण त्यहाँ भएका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले सबैले साथ समर्थन सहयोग गरेकै कारणले गर्दाखेरि सम्भव भएको हो. र अहिले चाहिँ हाम्रो तपाईँ हामीले पनि यहीँ बसेर अमेरिकै बसेर हामीले चाहिँ हाम्रो नेपालको सेयर बजार चाहिँ अनलाइन ट्रेडिङ पनि गर्न पाउँछौँ. हजुर, अब तपाईँ त्यहाँबाट चाहिँ नेपालको स्टक मार्केटको बारेमा कतिको अपडेटेड हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ अहिलेको सिचुएसनलाई?
यो चाहिँ अब हजुरहरु जस्तै मिडियाबाट धेरै कुरा अपडेट हुने कुरा भयो अनि अब यो विभिन्न मेसेन्जर ग्रुप व्हाट्सएप ग्रुप भाइबर ग्रुपहरुमा चाहिँ हामी थुप्रै नेपाली साथीभाइहरुको ग्रुप छौं त्यहाँनेर हामी चाहिँ एउटा कहिलेकाहीँ जूम मिटिङहरु गर्छौं ग्रुप कलहरु गर्छौं त्यहाँ साथीहरुले न्यूजहरु शेयर गरिरहेको हुनुहुन्छ हो त्यसरी म अपडेट भन्छु र नेपाली चाहिँ अनलाइन पोर्टलहरुमा गएर पनि म एउटा चाहिँ डेली अपडेट हुने गर्छु र कतिबेर चाहिँ अब त्यहाँ मेरा पुरानो जति पनि साथीहरु हुन्छ उहाँहरुसँग डेली कुराकानी भएर म त्यसरी अपडेट हुँदै आएको छु हजुर अब अहिले यहाँको सिचुएसन हेर्नु भने एकदमै स्टक मार्केट एकदमै डामाडोल भइरहेको छ के भन्नुहुन्छ तपाईँ अब यो पुँजी बजार यो फाइनेन्सियल मार्केट भन्ने बित्तिकै मेन कुरा भनेको इन्ट्रेस्ट फ्याक्टर हेर्नु पऱ्यो अहिले इन्ट्रेस्ट चाहिँ एकदमै हाई छ इन्फ्लेसन एकदमै हाई छ त्यसले गर्दाखेरि अब कस्ट अफ क्यापिटल एकदमै महँगो भयो जुन क्यापिटल मार्केटमा रहेका स्टकहरूले दिने त्यो रिटर्न अफ डिभिडेन्ड र हाम्रो कस्ट अफ क्यापिटल बिच चाहिँ कस्ट अफ क्यापिटल हाई भयो त्यो भइसकेपछि अल्टिमेटली एउटा चाहिँ यो टाइम फ्रेम अनुसार पनि यो बजार चाहिँ एउटा आफ्नो साइकलमा चलेको छ एउटा निश्चित समय पछाडि फेरि यो जुन बियरी साइकल कम्प्लिट भइसकेपछि निश्चित समय पछाडि फेरि बुलिस साइकल सुरु हुन्छ त्यस पछाडि सबैजनाले फेरि पैसा कमाउने दिन आउँछ हजुर अब नेपाल र अमेरिकाको स्टक मार्केटमा के डिफरेन्स पाउनुभयो यहाँले अब अमेरिकाको चाहिँ एकदम फुल्ली अटोमेटेड सिस्टम फुल्ली अनलाइन सिस्टम छ यहाँ सबै हाइली रेगुलेट छ यहाँ कहीँ कतै त्यस्तो फ्रड त्यो यताउति हुँदैन होइन सरकार अत्यन्तै मजबुत छ नेपालको पनि अब के छ भने हिजोको जस्तो परिस्थिति छैन नेपाली जनताहरू धेरै तलाक भइसक्नुभयो एउटा चेतनाको स्तर हिजोको र आजको दिनमा हेर्ने भने आकाश जमिन फरक परिसक्यो त्यस कारणले गर्दा त्यहाँ अहिले नियामक निकायमा रेगुलेटरी बडीमा जो जानु भएको छ नेतृत्व जानु भएको छ अब भाषणबाजी गरेर हुँदैन है काम गर्नुपर्छ भन्नुभएको छ उहाँले पनि भटाभटी काम गर्नुभएको छ अहिले पुँजी बजार यो वित्तीय बजारमा सबैको चाहिँ चासो बढेर गएको छ सहभागिता व्यापक बढेर गएको छ त्यस कारणले गर्दा अब नितान्त हाम्रो नेपालको सेयर बजार पनि अलिकति केही समय लाग्ला बिस्तारै बिस्तारै त्यहाँको हाम्रो नेपालको बजार पनि अमेरिकाकै जस्तो बजार चाहिँ एउटा पूर्ण चाहिँ एउटा तपाईँको एउटा फुल्ली अनलाइन सिस्टममा जान्छ होइन फुल्ली अटोमेटेड सिस्टममा जान्छ हाइली रेगुलेटेड हुन जान्छ त्यसो भइसके पछाडि हाम्रो नेपालको बजारमा नि म अत्यन्तै सुन्दर भविष्य देख्छु हजुर तर अहिलेको सिचुएसन हेर्दाखेरि त लगानीकर्ताहरू त एकदमै आत्तिएको सिचुएसन छ होइन अहिले चाहिँ निश्चय नै अब ब्याज दर बढेर अहिले कतिपय चाहिँ कमर्सियल ब्याङ्कले झन्डै 15.5% त उहाँहरूले फिक्स डिपोजिट आह्वान गर्नु भएको छ त्यस कारणले गर्दा उहाँहरूले 15.5% पैसा लिइसकेपछि मार्केटमा उहाँहरूले चाहिँ रिलिज गर्दा त्यो 18% 19% समथिङ पर्न जान्छ अनि अहिलेको त्यो यसो रिटर्न हेर्दाखेरि कम्पनीहरूको 10% एराउन्ड 10% चाहिँ हुने गर्छ तर अब कस्ट अफ क्यापिटलै हाम्रो 20% झन्डै डबल छ त्यस कारणले गर्दाखेरि यो परिस्थिति रोइन्जेलसम्म जब हाम्रो चाहिँ फेरि इन्ट्रेस्ट रेट घटेर तल आउन थाल्छ फेरि बजार बटम जोनबाट बााउन्स ब्याक भएर फेरि नयाँ बुलिस ट्रेन्ड चाहिँ सुरु भइहाल्छ त्यस कारणले गर्दा अलिकति केही समय चाहिँ धैर्यता राख्नुपर्छ किनभने क्यापिटल मार्केटमा लाग्ने मान्छेले एकदम प्यासन इज द मोस्ट इम्पोर्टेन्ट थिङ हजुर तर नेपालमा होस् या अमेरिकामा साना लगानीकर्ता त डुबे नि के भन्नुहुन्छ अब यस्तो छ लगानीकर्तालाई पुँजीको आधारमा ठुला भनिनु हुँदैन मसँग जति पुँजी छ मैले चाहिँ आफ्नो म आफूलाई एउटा चाहिँ अब त्यो कस्तो खालको पुँजी हो मेरो व्यवहारलाई नि अप्ठ्यारो पर्ने गरी अत्यन्तै महँगो ब्याज दरमा चाहिँ मैले सापट्टि लिएको पुँजी होइन मेरो चाहिँ अब यो घर परिवार घर खर्च चलाउनकै लागि राखेको पुँजी पनि मैले क्यापिटल मार्केटमा लगानी गरेँ भने त त्यो निश्चय नै अब त्यो भोलि एउटा समस्यामा एउटा समय पछाडि मलाई बेच्न बाध्य हुन्छ म पुँजी बजारबाट आउट हुनुपर्छ त्यस कारणले गर्दा म चाहिँ यस यति महत्त्वपूर्ण टिभी सन्डे कार्यक्रमबाट आम लगानीकर्तालाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो व्यवहारमा समस्या नपर्ने गरी कस्तो खालको पुँजी हो होइन भोलि चाहिँ तपाईँले अब तपाईँ कस्तो खालको लगानी गर्दा आजको भोलि रिटर्न खोजे आयो भने अब त्यो परिस्थिति अहिले छैन हेर्नुहोस् होइन बजार स्टिल अब इन्ट्रेस्ट रेट चाहिँ एकदमै डबल डिजिटमा छ सिङ्गल डिजिटमा नआइन्जेलसम्म तपाईँको त्यो आजको भोलि सर्ट टर्म ट्रेड त गर्दै नगर्नुहोस् अब अलिकति लङ टर्म होल्डिङ हो भने अलिकति फन्डामेन्टल कुराहरूलाई जुन चाहिँ रिटर्न बेस पनि जस्टिफाई हुन्छ त्यस्ता कम्पनीहरूको चाहिँ पोर्टफोलियो बनाउनु भयो भने निश्चय नै तपाईँको एउटा केही समय पछाडि फेरि तिनै कम्पनीले आउट पर्फर्म गरि नै हाल्छन् त्यस पछाडि खुसीका दिनहरू आइहाल्छन् हाम्रो अलिकति केही लसहरू भयो होलान् अब त्यो लस पनि रिकभर हुन्छ बरु सकिन्छ भने अब यसै गरी अलिकति बजार घट्दै घट्दै आउँदाखेरि एभरेजिङ गर्ने अब समय हो अब बजारबाट बेचेर भागेर अब तपाईँको यो लस चाहिँ अन्य पेसा व्यवसायबाट रिकभर गर्छु भन्ने हुन्न किनभने सेयर बजारको घाटा सेयर बजारबाटै हामीले चाहिँ रिकभर गर्नुपर्छ र यहाँ नाफा पनि आफूले नसोचेको एउटा चाहिँ त्यो लेभलको नाफा पनि हुन्छ त्यस कारणले गर्दा त्यो कुरालाई धैर्यता राख्नुपर्छ अलिकति अब अत्तालिनु भएन हिजोका चाहिँ गल्ती भयो भने त्यो गल्तीबाट अनुभव सिकेर त्यही अनुभवलाई अब युटिलाइज गर्दै आफूभन्दा पुरानो लगानीकर्ता अनुभवी लगानीकर्ता र बजारको ट्रेन्ड पनि हेर्दै रेगुलेट गभर्मेन्टको चाहिँ गभर्मेन्टको चाहिँ कुराहरू पोलिसी लेभलको कुराहरू पनि एनालाइसिस गर्दै अगाडि बढ्यौँ भने निश्चय नै यो चाहिँ यो पुँजी बजार अत्यन्तै सुन्दर छ हजुर तर अब अहिलेको सिचुएसनमा तपाईँ लगानीकर्ताहरूलाई चाहिँ के दिलासा दिन चाहनुहुन्छ अब अहिले चाहिँ हेर्नु सबैजना अप्ठ्यारोमा परेको स्थिति वास्तविकतै हो किनभने अब गभर्मेन्ट आफै पनि अब तपाईँको यो सिचुएसन चाहिँ अहिले विश्वभरिकै चाहिँ हेर्दाखेरि अब इन्फ्लेसन रेट अत्यन्तै हाई भइरहेको हुनाले सबै गभर्मेन्टको चाहिँ ऊ के हुन्छ भने जनतालाई सकेसम्म सेवा सुविधा दिउँ यस्तो इन्फ्लेसनबाट चाहिँ अलिकति हलै गरौँ सहज गरौँ भनेरै अब विश्वभरिको गभर्मेन्ट लागि परेको देखिन्छ
होइन तथापि पनि अब हामी कोरोनाबाट चाहिँ एउटा आक्रान्त भयो विश्व आक्रान्त भयो त्यसले गर्दाखेरि धेरै उद्योग कल कारखाना होइन अब चाहिँ रोजगारीदाताहरू रोजगार जो गरिरहेको थिए त्यसले गर्दा ठुलो चाहिँ समस्या त्यहाँनिर सिर्जना भयो कोरोना पछाडि लगत्तै फेरि अहिले युक्रेन रसियाको कारणले गर्दा हिजोको जस्तो अब नेपालको समस्या नेपालमै सीमित हुने भन्ने छैन हेर्नुहोस् रसिया र युक्रेनको कारणले गर्दा युक्रेनबाट कति धेरै चिजहरू नेपालमा इम्पोर्ट हुन्थ्यो त्यसले गर्दा कतिपय उद्योगहरूको चाहिँ अब त्यो र मेटेरियल त्यहाँबाट नपाइसके चाहिँ अरू देशबाट ल्याउनु पऱ्यो कस्ट अफ र मेटेरियल हाई हुन पुग्यो त्यस पछाडि प्रोसेसिङ कस्ट हाई हुन पुग्यो त्यो प्रकारको हामीसँग मेन पावर थिएन भने मेन पावर पनि फ्लाइट भएको छ त्यसो भए हुनाले यो यसको चेन इफेक्ट चाहिँ वर्ल्ड वाइड परेको कारणले गर्दाखेरि त्यस्तो भयो अब टुरिज्म सेक्टर हेर्नुहुन्छ भने हजुरले झनै 3 वर्ष भयो डामाडोल थियो अब बिस्तारै यो रिभाइभ हुन थालिसक्यो बिस्तारै अब यो सबै कुरा चाहिँ एउटा फेरि पनि पुरानै सिस्टममा पुरानै चेनमा चाहिँ फर्किन थालेको हुनाले गर्दा अब त्यस्तो अत्तालिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन अब केही समय पछाडि यो सबै कुराहरू चाहिँ पुरानै अवस्थामा फर्किन्छ र राम्रो हुन्छ हजुर तर अब अहिले चाहिँ नेपाल सरकारले प्राइभेटलाई पनि सेयर मार्केटको लाइसेन्स दिने निर्णय गर्यो के भन्नुहुन्छ तपाईँ त्यो त एकदमै स्वागतयोग्य निर्णय हो किनभने एउटा चाहिँ सीमित वर्गले मात्रै सधैँभरि यो गर्ने भन्ने कुरो होइन त्यो सबैको लागि खुल्ला गरिनुपर्छ त्यसो भइसकेपछि विभिन्न खालका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट क्षमतावान होइन एउटा सक्षम व्यक्तिहरू पनि त्यो चाहिँ त्यहाँ स्टक एक्सचेन्ज नयाँ स्टक एक्सचेन्जमा भित्रिने हुन्छ अनि विभिन्न प्रकारको विश्वभरिबाट चाहिँ हाम्रो चाहिँ पुँजी पनि त्यहाँनिर चाहिँ जाने हुन्छ त्यसो हुँदाखेरि रेमिटेन्स पनि व्यापक भित्रेर जान्छ र अनि सबैको आकर्षक केन्द्र पनि बन्छ त्यस कारणले गर्दा यो अत्यन्तै स्वागतयोग्य निर्णय हो हामीले यसलाई सबै स्वागत गर्नुपर्छ यो हुनु भनेको नेपालको पुँजी बजार अब चाहिँ गोल्डन इरा चाहिँ अब त्यहाँ चाहिँ सबै नेपाली जनताहरूको लागि चाहिँ एउटा चाहिँ आर्थिक रूपमै भविष्य बदल्ने खालको एउटा यो निर्णय हो भन्छु म हजुर तर अब तपाईँ यहाँ नेपालमा यति राम्रो हुँदाहुँदै पनि व्हाई डिड यू मुभ टु अमेरिका अब यो चाहिँ एउटा के छ भने हामी नेपालमा एउटा तपाईँले एउटा ठिकै हो म नेपाल फेरि पनि एउटा म बेला बेलामा गइ नै रहन्छु अमेरिका भन्ने देश पनि के रहेछ कस्तो रहेछ यहाँको विकासका कुराहरू यहाँको जनताको चाहिँ एउटा चाहिँ भनौँ न एउटा सिभिलाइजेसनको कुराहरू यो पनि हामीले देख्नुपर्छ हेर्नुपर्छ बुझ्नुपर्छ जान्नुपर्छ अब यो कुरा लगेर जुन अज्ञान सिप अनुभव मैले सिकेँ म चाहिँ हजुरलाई चाहिँ यत्रो यो टिभी सन्डेको कार्यक्रमबाट म कमिटमेन्ट गर्न चाहन्छु म छिटै नै एउटा आफ्नो देशमा फर्केर स्वदेशमा फर्केर यो कुराहरूको चाहिँ म त्यहाँ कार्यान्वयन गर्नमा म अगाडि बढ्छु नि आफ्नो देशको लागि मातृभूमिको लागि मेरो कर्मभूमि अमेरिका बसेर पनि मेरो मातृभूमि नेपालको लागि म अब यहाँ मेरो आफ्नो व्यवहारहरू मिलाइसकेँ यो सबै कुरा मिलाइसकेँ हुनाले गर्दा म छिट्टै आफ्नो स्वदेशमा फर्केर म आफ्नो मातृभूमिको सेवामा म छिट्टै समर्पित हुन खोज्दैछु हजुर तर तपाईँ यहाँ एकदमै इस्टाब्लिस भइसकेको मान्छे त्यहाँ गएर भाँडा माझेर स्टार्ट गर्नको लागि चाहिँ तपाईँलाई कस्तो अप्ठ्यारो सिचुएसन सिर्जना भएन म जहिले पनि कर्ममा विश्वास गर्ने म कामलाई सानो ठुलो देख्दिनँ म भाँडा मान्ने होस् अथवा त्यो मलमा बस्ने होस् म सबै प्रकारको कामलाई म समान देख्छु म चाहिँ कर्ममा विश्वास गर्ने भएको हुनाले गर्दाखेरि अब फेरि त्यहीँमाथि अमेरिका भनेको एउटा सिस्टमेटिक हामी एउटा चाहिँ हिजो हामीले नेपालमा भनेको अलिकति सैद्धान्तिक पक्ष बढी जाने हुन्थ्यो व्यावहारिक प्र्याक्टिकल कुरा हामीसँग नलेज कम हुन्थ्यो यो देश भनेको चाहिँ अब कम बोल्ने चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ एकदम बढी 100% एक्जिक्युसन हुने इम्प्लिमेन्टेसन हुने देश हो त्यस कारणले गर्दा यहाँ चाहिँ स्टेप बाई स्टेप सिस्टम फलो गरेर अगाडि बढ्नुपर्ने भावनाले गर्दाखेरि होइन अब सुरुमा अलिकति भाषै सिक्नु पर्यो त्यो पनि त एउटा काम हो नि होइन अब तपाईँको एउटा महत्त्वपूर्ण काम भएको हुनाले गर्दा त्यहाँबाट त्यो सिक्यो त्यसले त्यो कुराले अर्को कामसँग कनेक्सन गरायो अर्को कामले फेरि त्यो दुइटा कामको अनुभवले भएपछि तेस्रो कामतिर गरियो त्यसरी चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्नुपर्छ र यो सबैले गर्नुपर्छ र कामलाई चाहिँ हामीले नेपालमा पनि अहिले के छ भने फलाने यो कामको यो ऊ चाहिँ मालिक भन्ने खालको त्यो खालको चाहिँ प्रवृत्ति छ यो प्रवृत्ति हुनु हुँदैन काम नेपाली हामी मानिस भइसकेपछि सबैजना समान हौ सबै कामको चाहिँ भ्यालु उत्तिकै चाहिँ बराबर छ त्यस कारणले सबै कामलाई चाहिँ हामीले समान ढङ्गबाट हेर्नुपर्छ मूल्याङ्कन गरिनुपर्छ र सम्मान गरिनुपर्छ भन्ने मेरो भनाइन्छ हजुर अब तपाईँ यहाँनिर एकदम इस्टाब्लिस भइसकेको मान्छे त्यहाँ गएर भाँडा मान्छे र सुपर मार्केटमा काम गरेर स्टार्ट गर्नुभयो त अब अहिले आएर तपाईँको आफ्नै फ्राइड बिजनेस छ यो कसरी स्टार्ट भयो एकदमै डिफ्रेन्ट काहीँ कनेक्सन नभएको बिजनेस कसरी स्टार्ट गर्नुभयो अब मलाई चाहिँ सुरुदेखि नै मैले धेरै साथीभाइहरूसँग सल्लाह सुझाव पनि लिन्थेँ म अलिकति पब्लिक नेटवर्कमा चाहिँ अलिकति छिटो त्यो खालको मेरो एउटा त्यो शैली पनि भएको हुनाले गर्दा धेरै साथीभाइहरूसँग म कनेक्सन भएँ अनि मलाई अमेरिका भन्ने बित्तिकै जुन म जुन स्टेटमा आएँ अब म त्यो सहर बाहेक त अन्त काहीँ पनि देखिनँ अनि मैले यसो हेरेँ मलाई सबै सिङ्गो अमेरिका पनि घुम्न मन छ जान्न पनि मन छ देख्न पनि मन छ अनि धेरैभन्दा धेरै साथीभाइहरू जोडिन पनि मन छ अनि त्यो कुरा चाहिँ कसरी सम्भव हुन्छ भन्ने कुरा धेरै साथीभाइहरूसँग सम्भव भयो सल्लाह गरिसकेपछि यो चाहिँ अब हाम्रो ट्रकिङ इन्डस्ट्रीबाटै सल्लाह सम्भव छ भने चाहिँ म ट्रकिङ स्कुल जोइन गरेँ अनि त्यस पछाडि अहिले म फेडेक्स एमाजोन र हाम्रो आफ्नै पनि ट्रक छ हामी त्यसरी चाहिँ अहिले रोजगारी पनि सिर्जना गरिरहेका छौँ र अब आगामी दिनमा हामीले धेरै ठुलो कामहरू गर्न खोज्दैछौँ होइन अलिकति समय लाग्छ अहिलेको सिचुएसन फेरि त्यति फेभरेबल पनि छैन अहिले इन्ट्रेस्ट रेटै हजुरको झनै एराउन्ड अब यहीँनिर 7.7+
पुगिसक्यो त्यसले गर्दाखेरि अहिले यो कस्ट अफ क्यापिटल एकदमै महँगो छ, अहिले हामीलाई रिटर्न हुने सम्भावना कम छ, तेलको भाउ पनि अब भर्खर भर्खर घट्न थालेको छ, त्यस कारणले गर्दाखेरि यो यो ट्रकिङ इन्डस्ट्रीमा लाग्नुको चाहिँ एउटा आर्थिक हिसाबले पनि एउटा अलिकति राम्रै खालको इन्कम हुन्छ यहाँनिर। दोस्रो कुरा भनेको तपाईँ अमेरिका चाहिँ राम्रोसँग घुम्ने मौका पाउनु पाउनु पनि हुन्छ। हजुर, र यो बिजनेस चाहिँ कति लगानीमा सुरु गर्न सकिँदो रहेछ त? यो बिजनेसमा चाहिँ अब के छ भने अमेरिका यति हो, यो चाहिँ अब यो किनभने एउटा ड्रिम कन्ट्री भन्नुको कारण तपाईँसँग पैसै चाहिन्छ भन्ने छैन, तपाईँमा दृढ इच्छा शक्ति चाहियो र एउटा कमिटमेन्ट चाहियो। तपाईँले त्यो काम थाल्नुभन्दा अगाडि त्यो कामसँग चाहिँ अनुभव, त्यो कामको चाहिँ अनुभव लिनुभयो भने तपाईँले अलिकति एउटा चाहिँ भनौँ न 5-10% जति तपाईँलाई त्यो टोटल क्यापिटल बजेटिङ जति टोटल कस्ट अफ फन्ड लाग्ने हो त्यसको 5-7% तपाईँसँग पुँजी भयो भने तपाईँले ब्याङ्कसँग गएर भन्नुहुन्छ मेरो चाहिँ यस्तो छ क्रेडिट, यो छ, मैले यसरी यो इन्डस्ट्रीमा हात हाल्न खोजेको, मलाई यस्तो सपोर्ट गर्नु पऱ्यो भने यहाँ हरेक प्रकारको ब्याङ्क वित्तीय संस्था यहाँ नेपालमा जस्तो त्यो जग्गा धितो राख्ने त्यो धितो राख्ने भनसुन गर्नुपर्ने त्यो अवस्था छैन। अत्यन्तै काम गर्छु भन्नेलाई चाहिँ यहाँको सरकारले अत्यन्तै सपोर्टिभ हजुरको त्यो गरिहाल्ने त्यो अवस्था छ, त्यो त्यसरी नै सम्भव भयो। हजुर, अब यो बिजनेसको नाफाको रेसियो चाहिँ कतिको छ त? नाफा चाहिँ हजुरको अब मैले अघि पनि हजुरलाई अवगत गराएँ, अहिले चाहिँ इन्ट्रेस्ट रेट एकदमै हाई भयो। दोस्रो कुरा तेलको चाहिँ अस्ति डिजेलको झनै भाउ चाहिँ प्लस अब हामीले क्यालिफोर्नियामा डिजेल हाल्दाखेरि $7 पर ग्यालन पर्थ्यो, हेर्नुहोस् त्यो अत्यन्तै महँगो, नेपालमा भन्दा हामीले महँगो डिजेल यहाँनिर पर्थ्यो होइन। त्यस कारण त्यति बेला चाहिँ अब हामीलाई जुन कम्पनीले दिने रेट हो अब त्यो अत्यन्तै सस्तो थियो, त्यति थिएन त्यति बेला चाहिँ हाम्रो झनै झनै चाहिँ बिलो ब्रेक इभन, हामी लसमै पनि थियौँ, कहिलेकाहीँ त लस पनि हुन्थ्यो होइन। अनि त्यस कारण तर अहिले चाहिँ के छ भने अब अलिकति डिजेलको भाउ पनि अलिकति घट्या हुनाले गर्दाखेरि अब बिस्तारै बिस्तारै रिलिफ ब्रेक इभनतिर बिजनेसहरू गइरहेको छ। अल्टिमेटली सबै कुरा यो इन्फ्लेसन इन्ट्रेस्ट रेट र डिजेलको प्राइस चाहिँ घटेर एउटा लेभलमा आइसकेपछि फेरि यसमा चाहिँ एकदम एट्र्याक्टिभ प्रोफिट पनि छ हजुरको। हजुर, र यो बिजनेसको प्रोज र कन्सहरू चाहिँ के छ त? अब यो चाहिँ अब भनौँ न अब जस्तो कसैलाई चाहिँ अब फ्यामिली यो चाहिँ के छ भने 4-5 दिन अब तपाईँको ओभर द रोड जाने हो भने 4-5 दिन अब फ्यामिलीसँग चाहिँ भेट्न पाइएन, तपाईँ 4 दिन चाहिँ बाहिर ओभर द रोड हुनुभयो अनि 3 दिन चाहिँ फ्यामिलीसँग हुन पाउनुहुन्छ। अब यो चाहिँ अब यो फाइदा बेफाइदा दुइटै कुराहरू छ। अब यो अलिकति के छ भने अब यो टेक्निकल प्राविधिक कुराहरू पनि भएको हुनाले कहिलेकाहीँ ट्रकहरू ब्रेकडाउन भइदियो भने त्यसले गर्दाखेरि अलिकति तपाईँलाई चाहिँ अब भनौँ त्यो बेलामा त बिजनेस हुँदैन, त्यति बेला अलिकति परिस्थिति अलिकति फरक खालको हुन्छ, त्यति बेला तपाईँसँग ब्याकअप फन्ड भइदिएन भने त्यति बेला अलिकति अब बिजनेसलाई टु बी कन्टिन्यू गर्ने कि नगर्ने कि, यहाँ त फेरि अमेरिकामा सानो एउटा चाहिँ आर्थिक समस्या आयो भने त्यसले विकराल रूप एकदम छोटो समयमा लिदिइहाल्छ होइन, नेपालमा जस्तो एउटा चाहिँ पख पख भन्ने अवस्था यहाँ होइन। त्यस कारणले गर्दा यो सबै खालको चाहिँ माइन्ड सेट डेभलप गरेर मात्रै यो इन्डस्ट्रीमा छिरियो भने यहाँनिर चाहिँ बेफाइदा भन्दा पनि फाइदै फाइदा देख्छु म चाहिँ। जो को यो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ? अब यो ट्रकिङ इन्डस्ट्रीमा कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले मलाई सिधा सम्पर्क गर्न नि सक्नुहुन्छ, मसँग भएको जति पनि आइडिया एक्सपिरियन्सहरू छ म उहाँहरूलाई चाहिँ एकदम निसङ्कोच म सबै कुरा सेयर गर्न तयार छु। र उहाँहरूलाई यदि ट्रकिङ इन्डस्ट्रीमा छ भने तपाईँको अब जुनसुकै सिटीमा पनि ट्रकिङ स्कुल हुन्छ, सिडिएल कमर्सियल ड्राइभर लाइसेन्स त्यो हुन्छ, त्यसको लागि चाहिँ तपाईँ स्कुलमा जोइन भएर अब 1-2 महिना त्यस्तै ट्रेनिङ अवधि हुन्छ, त्यो अवधिको ट्रेनिङ लिएर लाइसेन्स लिनुहुन्छ, लाइसेन्स लिइसकेपछि अनि अब यो फेडेक्स भयो, स्विफ्ट कम्पनीहरू भयो, कम्पोनेन्ट कम्पनीहरू भयो, विभिन्न यहाँ ठुल्ठुला ट्रकिङ कम्पनीहरू छन्, यस्ता कम्पनीमा तपाईँले जब एप्लाई गरेर यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो भयो भने सिधै चाहिँ म नबराज सुवेदीलाई सम्पर्क गर्नुहुन्छ, म हेल्प गरिहाल्छु। मैले अहिलेसम्म भनेको 100 साथीभाइहरूलाई यो मेरो ट्रकिङ इन्डस्ट्रीमा आएर उहाँहरू अहिले मजाले कमाइरहनु भएको छ, खुसी हुनुहुन्छ, मलाई चाहिँ बेला बेलामा फोन गरेर धन्यवाद पनि दिइरहनुहुन्छ, र कोही त्यस्तो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया निसङ्कोच मलाई चाहिँ तपाईँहरूको सेवामा एकदम चाहिँ एकदम हाजिर हुन्छु। र हाम्रै सङ्गठनमा साथीहरू यो एनआरएनए युएसए अहिले सूर्य लम्साल सरको नेतृत्वमा चाहिँ यहाँ हाम्रो सङ्गठन बनाएको छ, यो सङ्गठन पनि तपाईँलाई यो ट्रकिङ इन्डस्ट्री मात्रै होइन कानुनी अन्य चाहिँ तपाईँको हरेक प्रकारको चाहिँ उसमा तपाईँलाई केही इन्ट्रेस्ट छ भने हाम्रो सङ्गठन चाहिँ सहयोग गर्न तयार छ, तल्लिन छौँ। हामी तपाईँको चाहिँ एक कल फोन मात्रै पाऊँ, हरेक कुरामा तपाईँलाई चाहिँ हामी त्यसरी सपोर्ट गरेर तपाईँलाई चाहिँ हामी अगाडि बढाउँछौँ, त्यो कुरा म भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद फर द टाइम एन्ड युजफुल इन्फर्मेसन। हजुर, थ्याङ्क यू।